Guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Announcement Stream. Saturday, we are in Saknonsa Radio Nepal. There is some kind of job vacancy. Kulakota just major reform barrier Jagir Pound Saknonsa Esco Prakasith Mithi, Duhar Oshi Tin Kominaun Tis Gotteregota and Esmatai Hazur Equestin Samoina Hazur Bis Gottis Samara Sadin extra double the Surgari Esmatai Pombon Saknonsa Esma Pombonogulagi Esco website Magora. यसको वेबसाइट यहाँ दिएको छ www.radionepal.gov.np को करियर अप्सनमा गएर त्यहाँबाट अनलाइन फर्म भर्न सक्नुहुन्छ फर्म भरिसकेपछि हजुर ई सेवा कनेक्टेड आईपीएस बाट हजुर यसको दस्तुर चाहिँ अनलाइन मार्फत नै तिर्न सक्नुहुन्छ साथीहरु अब यसको भ्याकेन्सीहरु हेर्न सक्नुहुन्छ 9 तह को लागि रहेको छ इन्जिनियरिङ पद संख्या 1 जना मागेको छ रिक्त स्थान भनेको प्रादेशिक प्रसारण कार्यालय सुर्खेतको लागि खुलाको छ र समूह भनेको खुल्लामा एक जना मागेको छ जसमा अप्लाई गर्नको लागि भनेछ यहाँ इलेक्ट्रोनिक इन्जिनियरिङ वा कम्युनिकेशन इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेशन इन्जिनियरिङ वा इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स इन्जिनियरिङ वा रेडियो इन्जिनियरिङ वा कम्प्युटर इन्जिनियरिङमा स्नातकोत्तर हजुर इन्जिनियरिङमा मास्टर डिग्री कम्प्लिट गर्नु भएको छ भने यसमा चाहिँ फर्म भर्न सक्नुहुन्छ अर्को रहेको छ मुख्य प्रशासकीय अधिकृत 8 औ प्रशासन एक जना मागेको छ रिक्त स्थान प्रशासन महाशाखा खुलामा एक जना मागेको छ जसमा हजुर कुनै पनि हैन कुनै पनि विषयमा मास्टर डिग्री कम्प्लिट गर्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ अर्को रहेको छ प्रशासन एक जना खुलामा मात्र मागेको छ प्रशासन महाशाखाको लागि यसमा पनि हजुर मास्टर डिग्री कम्प्लिट गर्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ सातौ इन्जिनियरिङ एक जना मागेको छ दिपायलको लागि आदिवासी र जनजातिमा एक जना यसमा पनि हजुर इन्जिनियरिङमा स्नातकोत्तर कम्प्लिट गर्नु भएको छ भने फर्म भर्न सक्नुहुन्छ अर्को रहेको छ सातौ एक जना कार्यक्रम महाशाखा खुलामा एक जना मागेको छ यसमा माइक अनुकूल स्वर भई मान्यता प्राप्त शिक्षा संस्थाबाट आम संचार तथा प्रकारिता विषयमा स्नातकोत्तर प्रकारिता विषयमा हजुर मास्टर डिग्री कम्प्लिट गरेको हुनुपर्छ यस्तै छैठौ तह एक जना मागेको छ खुला एक जना प्रशासन महाशाखाको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट कुनै विषयमा स्नातक तह उत्तीर्ण गर्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ अर्को रहेको छ छैठौ तह एक जना मागेको छ प्रादेशिक प्रसारण कार्यालय पोखरा महिला एकजना मागेको छ यसमा चाहिँ हजुर कमर्स लिएर प्लस ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ अर्को रहेको छ छैटौ संचार तथा कार्यक्रम तीन जना धनकुटा एकजना मागे तीन धनकुटाको लागि एकजना मागेको छ पोखराको लागि एकजना र बटुवाबाट आउने एकजना खुला महिला र आदिवासी गरी एक एकजना मागेको छ जसमा हजुर प्रकारितामा ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ अर्को रहेको छ संचार तथा कार्यक्रम सङ्गीत एकजना मागेको छ खुलामा एकजना मात्र खुलामा मागेको छ यसमा चाहिँ हजुर कुनै विधामा ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने यसमा चाहिँ फर्म भर्न सक्नुहुन्छ अर्को रहेको छ सम्पादक नेपाली छैटौ त एकजना मागेको छ धनकुटाको लागि महिलामा यसमा चाहिँ हजुर प्रकारितामा ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ यस्तै अन्य पोस्टहरू पनि दिएको छ जुन यहाँ हेर्न सक्नुहुन्छ एन्ड प्लस टूको लागि भन्ने हो भने यो प्रधान सहायक पाँच प्रशासन यो प्रशासन दुईजना मागेको छ दिपायल एकजना सुर्खेत एकजना खुला एकजना महिला एकजना मान्यता प्राप्त शिक्षा संस्थाबाट कुनै विषयमा प्रमाणपत्र त यसमा चाहिँ प्लस टू कम्प्लिट गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ अर्को रहेको छ प्रशासन आर्थिक प्रशासन दुईजना मागेको छ धरान एकजना दिपायल एकजना खुला र महिला एक एकजना मागेको छ यसमा पनि हजुर यसमा चाहिँ वाणिज्य शास्त्र यसमा कमर्सवालाले मात्र अप्लाई गर्नु मिल्छ प्लस टू कम्प्लिट गर्नुभएको छ भने एन्ड अर्को छ इन्जिनियरिङ प्राविधिक यहाँ सिंहदरबार दुईजना भैँसीपाटी दुईजना सुर्खेत दुईजना दिपायल एकजना खुल्लामा पाँचजना जनजाति एकजना मधेसी एकजना मागेको छ यसमा चाहिँ हजुर डिप्लोमा इन्जिनियरिङमा डिप्लोमा गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ यस्तै अरू भ्याकेन्सीहरू पनि रहेको छ जुन हेर्न सक्नुहुन्छ यस यो सबै प्रकारका विषयमा पढ्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ हैन नर्मल यो भिडियो पज गरेर पनि यसको पोस्टहरू हेर्न सक्नुहुन्छ अनि यसको दरखास्त भनेको अनलाइन यसको दरखास्त दस्तुर भनेको 9 तहको लागि 1200 रहेको छ 8 तहको लागि 1100 7 तहको लागि 1000 6 तहको लागि 900 5 तहको लागि 500 र 4 तहको लागि 400 रहेको छ
अनि अनलाइन मार्फत उपलब्ध गर यसमा चाहिँ फर्म भर्न सक्नुहुन्छ हैन सबै कुराहरु दिएको छ भिडियो पोस्ट गरे यसमा हेर्न सक्नुहुन्छ उमेर भनेको सानो पोस्टको लागि 18 वर्ष पुरा भए 35 वर्ष ननाएको र ठूलो पोस्टको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ भनेर भनेछ एन्ड हेर्न सक्नुहुन्छ यो निम्नलिखित कागजातहरु प्रतिलिपि उम्मेदवार स्वयंले प्रमाणित गरी दरखास्त साथ अनिवार्य रूपमा संलग्न गर्नुपर्ने छ सबै कुराहरु दिएको छ जुनी हेर्न सक्नुहुन्छ अनि यसमा अप्लाई चाहिँ हजुर 21-20 गते सम्म गर्न सक्नुहुन्छ सिंगल दस्तुरमा एन्ड अप्लाई गर्नको लागि www.radionepal.com.gov बाट gov.np बाट अप्लाई गर्न सक्नुहुन्छ साथीहरु आजको भिडियोमा यति नै एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गर्दिनु होला साथै यस्तै लेटेस्ट भ्याकन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला भेटौँला अर्को भिडियोमा जय नेपाल।